नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। अहिले विवादका कारण चर्चित नायक पहल शाह तनहु प्रहरी हिरासतमा भएका छन्। यति बेला पहल शाह छुट्छन् या बस्छन् नेपाली दर्शकको चासो र गुनासोको विषय बनेको छ। पहल शाहले बलात्कार गरेको आरोप लागेको पीडित नाबालिग रहेको देखिएको छ। प्रहरले प्राप्त गरेको पीडितको जन्म दर्ता उनको जन्ममिति 2062 साउन रहेको खुलेको छ। सो जन्ममिति अनुसार 2078 साउनमा उनी 16 वर्ष पुगेको देखिन्छ। घटनाको समयमा उनको उमेर 15 वर्ष देखिन्छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार अनुसन्धान प्रक्रियामा उमेर पहिल्याउने प्रमुख प्रमाण जन्म दर्ता नै हो। जन्म दर्ताको आधारमा घटनाको समयमा उनको उमेर 16 वर्षभन्दा कम देखिएको छ। अनुसन्धान हेर्ने भनेको जन्म दर्ता नै हो। प्रहरीले पीडितको स्वास्थ्य परीक्षण पनि गरिसकेको छ। स्वास्थ्य परीक्षणमा नाबालिगको कन्या जाली च्यातिएको स्वास्थ्य प्रतिवेदन आइसकेकाले आरोपी विरुद्ध दुवै प्रमाण बलियो रहेको एक प्रहरीले जानकारी दिएका छन्। तनहु प्रहरीको हिरासतमा रहेका पहलले प्रहरी बयानमा भने आरोप अस्वीकार गरेका छन्। उनले पीडित परिचित रहेको र सँगै म्युजिक भिडियो खेल्ने क्रममा एउटै होटलमा बसे पनि बलात्कार भने नगरेको दावी गरे पनि दुवै प्रमाण उनी विरुद्ध देखिएको छ। नाबालिग गायिकाले पहल विरुद्ध बलात्कारको जाहेरी दिएपछि 5 दिन लुकेर उनी आइतबार प्रहरी कार्यालय पुगेर सरेन्डर गरेका थिए। प्रहरीले 7 दिनको अनुमति लिएर हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा घटनास्थलको मुजुलका बयान लगायतको प्रक्रिया जारी रहेको अनुसन्धान स्रोतले बताएको छ। प्रहरीले प्रमाण बुझ्ने काम समेत जारी राखेको छ। यति बेला पहल शाह प्रहरी हिरासतमा रहेका छन् भने यति बेला पहल शाहको न्यायको लागि दर्शकहरूले आवाज समेत उठाइरहेका छन्।